हेलो एभ्रिवान, म पुराण लामा अनि आजको अनबक्सिङ भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ हाम्रो अनबक्सिङ हुने चाहिँ हिजो जति पनि ल्याएको सामान है तपाईँहरूले त्यो देखाएन, तर आज अनबक्सिङ भएको चाहिँ देखाउने छु। र तपाईँहरूले पछाडि देखिसक्नु भएको छ हो। र आजको भ्लग अगाडि भिडियो है अगाडि बढ्नुभन्दा अगाडि चाहिँ आजसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब एन्ड लाइक सेयर पनि गरिदिनुहोस् होला। भिडियो मन परेमा है आजको भ्लग चाहिँ यहाँ आज सुरु हुनेछ हो। अनि हाम्रो सामान चाहिँ यहाँनिर चाहिँ यति हो, यसलाई चाहिँ आज अनबक्सिङ गरिनेछ हो। हाम्रो साथीले चाहिँ यहाँनिर चाहिँ मणिकुमार दाजुले चाहिँ यहाँनिर अब सुरु गर्न गइरहेको छ र यति चाहिँ छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो साउन्ड सिस्टमको अनबक्सिङ हुनेछ आज हो। र हाम्रो साथी चाहिँ छुरी लिन गएको छ नि त यहाँनिर। छुरी ल्याइस्? खोइ यहाँनिर चाहिँ धुलो छ हो, धुलोबाट यो पुसेर चाहिँ सफा बनाउनु पर्छ पहिला हो, त्यहाँदेखि चाहिँ खोल्न नखोल्ने वो यो चाहिँ बक्स हो हाम्रो न्यू बक्स, सरी स्टेस प्रोको हाम्रो बक्स। कति अरे वा कत्रो कार्टुन निकाल्यो यसले। यहाँ ल्याओस् गाइस, यहाँनिर चाहिँ हाम्रो मैले त साइडमा उयो भुइँमा राख्न, यहीँ भुइँमा राख्न होइन हौ। खोइ यहाँले यो कार्टुन चाहिँ हामी राख्नुपर्छ। यहाँ ठाडो पारौँ नि, यहाँ ठाडो पारौँ यो कार्टुन हेर्छ। गाइस यो कार्टुनहरू चाहिँ हाम्रो राख्ने जग्गाहरू चाहिँ यहाँनिर राख्दैछ नि त अहिले। त्यहाँदेखि चाहिँ हाम्रो दाजुले चाहिँ यहाँबाट चाहिँ आम्बो दौडो यो पनि निकाल्यो। वाउ यो चाहिँ यसको कार्टुन हो। यो कार्टुन चाहिँ चाहियो भने अहिले अर्डर गर्नु, म पठाइदिइहाल्छु। यो बक्स भयो हाम्रो मिड एन्ड टपको लागि हो। अनि हाम्रो बेस बक्स चाहिँ यहाँनिर छ। यहाँ स्पुसी दिएको दरो। अरे अब यसलाई पूजा गर्नु पर्यो नि हौ, एकछिन पूजा गर्नु पर्यो है। नो यहाँ बक्स हो गाइस। यो चाहिँ यो कति इन्चको हो मनी? 15 इन्च होइन, 15 इन्च डबल टप। तपाईँहरूले सुनिहाल्नु भयो, हाम्रो मनी सरले भन्नुभएको हो। यो चाहिँ हाम्रो बेस हो। फ्रन्ट भ्यू पनि देखाउनु यसको पुरा फ्रन्ट भ्यू। अहिले फ्रन्ट भ्यू यता सारेर हुन्छ यो। हाम्रो केटाहरूले चाहिँ यहाँनिर चाहिँ राख्दैछ नि त माथि। यो बेस माथिल्लोपट्टि राख्ने हो। यो अहिले चाहिँ मिलाइराख्ने यहाँनिर होइन हौ। त्यसरी होइन हौ, त्यो अघिको पाराले गर्नु, त्यसरी हुँदैन। लो उचाल्यो उचालेर ल घसेर दिन्छ। त्यसो हैन हौ, हैन के हुँदैन के। अनि गाइस यो चाहिँ हाम्रो मोडल 231S इक्वलाइजर हो। त्यहाँदेखि यो इक्वलाइजर पनि छ हाम्रोमा। त्यहाँदेखि यो क्रसओभर हो। हाम्रो ठुलै साउन्ड सिस्टमको लागि चाहिँ हामीले चाहिँ ट्राई गरेको नि त, त्यसै कारण तपाईँहरूलाई मन परेमा हो तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसमा केही कमेन्ट्सहरू भनेर हो। त्यसैमा अन्त हामी यो सायद हामी यो रेन्टकै लागि तपाईँहरूकै लागि चाहिँ हामीले
यहाँ मिलाइरहेको छौँ। यो हाम्रो पर्यो मिड एन्ड हाईको यहाँ दुसरा यो अर्को हो, यो दुईटा बेस बक्स हो, दुईटा हाम्रो अनि हाम्रो अर्को चाहिँ खोल्दैछ हाम्रो अदित बुबुले। गाइस यहाँ चाहिँ हाम्रो चाहिँ माइक पनि छ है, माइक पनि यो माइक हो हाम्रो। केले चाहिँ गरेको त्यो दानी टेप गर्दै यसो टेप गर्ने छ क्या है थियो। गाइस यो चाहिँ हाम्रो भयो सेटिङ यहाँ बक्सको हो। हाम्रो केटाहरूले टावर ठडायो बक्सको हो। त्यहाँदेखि अब हुनेछ अरू यहाँनिरको हो हाम्रो यता अनु दिदी। खुसी ह्याप्पी कि टेन्सन? बेस बक्स दुईटा। कति वाटको भन्यो? यो 1500 वाटको सिङ्गल स्पिकर छ। यो दुईटामा चाहिँ सिङ्गल स्पिकर छ। अनि यसमा चाहिँ 600 वाटको दुईटा लो मिडको स्पिकर छ। अनि एउटा चाहिँ एचएफ 100 वाटको छ। सुन्नुभयो होला तपाईँहरूले हाम्रोमा कति पावरको रहेछ भनेर हो। अब यो हामीले चाहिँ कभर लाउन आँटेको छौँ यो बक्समा। यो कभर जरुरी छ नि त यो लाउनु लागि, त्यही भएर चाहिँ हामी यो लाउनेवाला छ। चेन हुन्छ त्यस साइडमा चेन हुन्छ, छ्याड गर्ने के अरे त्यो हुन्छ यहाँनिर। बबुलोको भाइले चाहिँ हाम्रो कभर लगाइसकेको छ मुस्किलले हो। अनि अब यो खोल्नुपर्छ। यो के हो? इक्वलाइजर। त्यहाँदेखि गएछ हाम्रो एम्पली चाहिँ यहाँ अब कार्टुन खोल्दैछ नि त। यो के भन्छ? डाइनोट्याकको 35 केजीको B5000 एम्प्लिफायर हो। अनि यहाँनिर चाहिँ हाम्रो भइरहेको छ चलेको ब्रान्ड हो। यो चस मैले के भने? डाइनोट्याकै भने नि। डाइनाटेक यहाँनिर चाहिँ युजर म्यानुअल इन्स्ट्रक्सन रहेछ। अब यो चाहिँ विशेष गरी हाम्रो अपरेटर भाइ यस्तो छ। यहाँनिर के हो त्यो? ह्यान्डल। अनि यो सिल्भर कलर एल्युमिनियम कलरमा छ हाम्रो हो। जोड लगा के हैसे ढाड सर्किने रहेछ नि हौ। वाउ यो हेर्दा चाहिँ सानो तर भारी चाहिँ भारी छ नि त हौ। त्यसको अब अझै भने यहाँनिर हाम्रो आगो होइन अगाडिको सेप चाहिँ यो डिजाइनको हो। तिमीलाई क्याट बडी लगाएर क्याट बडी यस्तो त राख्नु न चाहिँदैन। यो त के पो हो साँच्चै? खोइ त्यहाँ त आइस मास्टरलाई याद छैन। म क्याट बडी रहेछ त अन्त अपरेटर हो। सिनियर के अरे सिनियर इन्जिनियर साउन्ड इन्जिनियर। गाइस यो चाहिँ ह्यान्डल रहेछ हो। यो ह्यान्डल चाहिँ एक्स्ट्रा दिँदो रहेछ नि त यसमा। त्यही भएर चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ जोइन गर्नेवाला छौँ यहाँनिर हो। हाम्रो मनी सरले खोल्दैछ। स्क्रुड्राइभर कुन चाहिँ चेपतिर रहेछ हौ? लो सर स्क्रुड्राइभर। हाम्रो केटाहरूले चाहिँ यो अनबक्सिङ दुईटा एम्प्लिफायर गरिसकेको छ र यो एम्प्लिफायर चाहिँ हाम्रो डाइनाटेकको हो। अन्त यसमा चाहिँ
यहाँनिर हाम्रो 5,000 वाटको हो, त्यसै कारण हाम्रो चाहिँ 1000 वाटमा चाहिँ परेको छ। अनि यहाँ हाम्रो केटाले चाहिँ इक्वलाइजर ल्याइरहेको छ। यो इक्वलाइजर हाम्रो स्टेबलाइजर हो 5K को। अनि हाम्रो त्यहाँदेखि चाहिँ हाम्रो मनिषहरूले चाहिँ यहाँनिर यसलाई खोलिरहेको छ हो। अनि यसमा चाहिँ हाम्रो यहाँनिर चाहिँ हाको 16 च्यानलको 16 हैन कति हो? ला चार्ज छैन र चार्ज 20 20 ओहो 20 च्यानलको हाम्रो मिक्सर हाम्रो मनिषरले निकालिसक्नु भएको छ। यो फर्काउने है के कुन फर्काउने हो? हैन अर्को तार छ यहाँ भित्रमा नि। अनि हाम्रो यहाँनिर यो हर्नको लागि चाहिँ हाम्रो साथीले चाहिँ अर्को औजा 250 चाहिँ एम्प्लिफायर निकालिरहेको छ। अनि यहाँनिर चाहिँ साह्रै परे जस्तो छ। बस दियो भन्नु कि त्यहाँ यसो गर्दा हुन्छ। ल साथीहरू यहाँनिर चाहिँ अब हाम्रो चाहिँ साउन्ड सिस्टम चाहिँ यहाँ ओपनिङ हुनु आँटेको छ हो। अनि यहाँ चाहिँ हाम्रो पूजाको फर्स्ट पूजा गर्नुपर्छ भनेर चाहिँ हामीले यहाँ पूजा गर्नको लागि तयारी गरिरहेछ हो।